जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, हिजो हामीले श्री स्वस्थानी व्रत कथाको 12 अध्यायको कथा श्रवण गरेका थियौं भने आउनुहोस् आज 13 अध्यायको कथा श्रवण गरौं। कथा प्रारम्भ गर्नुभन्दा पूर्व हजुरहरू सबैले हातमा चन्दन, अक्षता, फूल लिएर तिनै स्वस्थानी माँ भगवतीको ध्यान गर्नुहोस्। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हजुरहरूले हातमा लिनुभएको चन्दन, अक्षता, फूल स्वस्थानीको ग्रन्थमा चढाएर एकचित्त भएर स्वस्थानीको 13औं अध्यायको कथा श्रवण गर्नुहोला। 13औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटेर स्नान गरी पवित्र भएर एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पूरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्रीहरू तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान, जप, स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरू सही भने, हे देवता हो, अब पापिष्ठ तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरेर राज्य सुख भोगौँला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोहलाई त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठूलो कष्टले तपस्या गरिरहेका छन्। अतः महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम, क्रोध, लोभ, मोहमा ल्याउने उपाय के छ? यति सूर्यराजले भनेको सुनेर देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले पनि सक्दैन। त्यस कारणले गर्दा कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनेर देवराज इन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरुन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाए, लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनेर सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोहलाई त्यागेर सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा कसले गर्ला? त्यस कारणले गर्दा तिमी त्यहाँ गएर महादेवलाई काम बाण हानी फेरि काम, क्रोध, लोभ, मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञालाई सुन्ने बित्तिकै हुन्छ भनेर कामदेव आफ्नी पत्नी रतिलाई साथमा लिएर उत्तरा पन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवजीलाई साष्टाङ्ग दण्डवत गरी सूर्यराजको आज्ञाले काम बाण कानसम्म खिचेर मर्मस्थान ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उगारेर हेर्ना साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु,
यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भो, हजुर दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म जस्तीले कसरी सक्ने छु होला र। हे भक्तवत्सल, मलाई विधवा नबनाइदिनुहोस्। मेरा स्वामीको जीवन दान दिएर मलाई सन्तुष्ट बनाइदिनुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनेर भगवान साम्ब सदाशिव महादेवलाई दया लाग्यो र महादेवले आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानिकन तिमी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनेर रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरेर घर फिरिन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी। श्री महादेव स्वामी पाऊँ भनी नाना तीर्थ व्रत तप जप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनेर देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिई एरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ्य लिएर, हे ईश्वरी, निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार। सम्पूर्ण व्रत पनि हजुर, सृष्टि स्थिति संहार गर्ने पनि हजुर, पञ्चमहाभूत सत्व रज तम त्रिगुण पनि हजुर, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदि शक्ति पनि हजुर, काल स्वरूप पनि हजुर, आदि मध्य अन्त्य पनि हजुर, यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वती पनि नसकेर थाकेका छन् भने मैले कसरी गुणगान गाउन सक्ने छु र। मेरो पूजाले प्रसन्न हुनुहोस् भनेर अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव टुप्लुक्क पुग्नुभयो। तब पार्वतीले देखेर यथा योग्य सत्कार गरी, हे देवराज, के कामले हजुर आउनुभयो, आज्ञा गर्नुहोस् भनेर भनिन् र इन्द्र स्वरूप महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउन भनी तिमीले यो व्रत गर्यौ। तर ती महादेव कस्ता छन् भने बौला जस्ता, महानिर्धिनी, नाकका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रमथगण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज जस्तो गरेर डुल्ने र अघोर मूर्ति भई श्मशानमा बास गर्ने तिमी भने यस्ती परम सुन्दरी छौ। यस्ती सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा हुँ, बरु मलाई स्वामी तुल्यै स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनेर पार्वती रिसले चूर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ। म यो सहन सक्दिन। अब म तिमीलाई श्राप दिन्छु भने श्राप दिन तयार भइन् र इन्द्र स्वरूप महादेव डराएर, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्नको लागि इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरेँ, तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले गरेका श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भएर पार्वती कन्यादान लिन हिमालय पर्वतका घरमा जानुभयो। हिमालय पर्वतले महादेव आउनु भएको देखेर आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भन्नुभयो, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी हराए।
अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाएर लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न जुराएर सम्पूर्ण देवताहरू, ऋषिहरू, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा उपस्थित भएर यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लाग्नुभयो। अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे। अप्सराहरू नाचगानमा लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलङ्कारहरूलाई लगाएर उभन्दा उराम्री बनेर पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराई हीरा, मोती, मणिमाणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराई सिँगारी राखेकी थिइन्। त्यस बखत पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गरी हातमा जौ, तिल, कुश लिएर हिमालयले पार्वतीको हात समाती। मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको संकल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको त्यस्तो वचन सुनेर महादेवले केही पनि उत्तर दिन नसकी लाज मानेर अधोमुख गरिरहनु भयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रवृत्ति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिव गीत गाउँदै हिमालय कहाँ आइपुगे र सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा, विष्णु, महेश तीन रूपका बन्दछन्। आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि यिनै। 33 कोटी देवताका माता पिता पनि यिनै। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै। निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकौँला? अत शङ्का नमानिकन जगदीश्वर महादेवलाई पार्वती कन्यादान दिनुहोस्। नारद मुनिले यति भनेको सुनेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फूलको माला पहिराइन् र 3 पल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिन्। हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराई यथा योग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी झैं भाग्यमानी 7 द्वीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाइँदैन, उनैलाई तिमीले ज्वाइँ रूपमा पायौ। हामी कृतार्थ भयौं। अब बिदा पाए आफ्ना आश्रममा जाने थियौं। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक सबैलाई बिदा दिए र सबै आफ्ना आश्रममा जाँदा भए भन्नेसम्मको कथा यस अध्यायमा विश्राम। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती विवाह वर्णनम नाम त्रयोदशोत्सवः। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले पुनः हातमा चन्दन, अक्षता, फूल लिएर तिनै स्वस्थानीमा भगवतीलाई सम्झनुहोस् र उहाँकै ध्यान गर्नुहोस् र हृदयबाट आफ्नो मनोकामना भन्नुहोस्। हे माता स्वस्थानी, हे भगवान साम्ब सदाशिव, हे देवादिदेव महादेव, हजुरले हामी सबैको इच्छा चाहनालाई पूरा गरिदिनुहोस् भनेर हातमा चन्दन, अक्षता, फूल लिएर नमस्कार गर्नुहोस्। उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पये तत्। हजुरहरूले हातमा लिनुभएको चन्दन अक्षता फूल सबै स्वस्थानी माताको ग्रन्थमा चढाएर प्रणाम गरिदिनुहोस् र सबैले भन्नुहोस् श्री स्वस्थानी माता